दुईटा ठुला पार्टीहरूको बिचको एकताको प्रक्रिया, त्यस पछाडि अनेरासुबीउ र अनेरासुबीउ क्रान्तिकारीको बिचको एकता र केही समय अगाडि गत 77 को अन्तिममा आएर एकता भएको नेपाल कम्युनिस्ट पार्टी फेरि पुरानै अवस्थामा फर्कने अदालतको आदेशसँगै अनेरासुबीउ र अनेरासुबीउ क्रान्तिकारी पनि फरक फरक सङ्गठनको रूपमा स्थापित भयो र क्रियाशील भइरहेको छ। यो सन्दर्भमा अनेरासुबीउ क्रान्तिकारी प्रतिगमन भाग 1 विरुद्धको सङ्घर्षशील हुँदै प्रतिगमन भाग 2 का विरुद्धमा सङ्घर्ष गर्दै शैक्षिक एजेन्डाहरूको शैक्षिक मुद्दाहरूको पक्षमा आम विद्यार्थीका चासोका सवालमा आफ्ना धारणाहरू सार्वजनिक गर्दै त्यसको चाहिँ शैक्षिक एजेन्डा र अधिकारको पक्षमा सङ्घर्ष गर्दै राष्ट्रियताका कतिपय सन्दर्भहरूमा सङ्घर्ष गर्दै हामी आन्तरिक जीवनमा फर्किएर सङ्गठनको 22औं राष्ट्रिय सम्मेलन गर्ने तयारीमा गएका छौँ। अनेरासुबीउ क्रान्तिकारीको गत 77 चैत्र 14 गते बसेको केन्द्रीय समितिको बैठकले यही असोज 78 को असोज 8 देखि 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको थियो र त्यो निर्णय लगत्तै हामी बेनोज हाम्रो सङ्गठनका तत्कालीन उपाध्यक्ष बेनोज अधिकारी जो अहिले बेपत्ता शहीद हुनुहुन्छ, जसलाई 58 फागुन 24 गते तत्कालीन शाही नेपाली सेनाले मोरङको खोर्सानीमा हत्या गरेको थियो। हाम्रो सङ्गठनका पूर्व महासचिव पूर्ण पौडेल जो अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरूको स्मृतिमा उहाँहरूको सम्मानमा सङ्गठन विस्तार तथा सुदृढ अभियान सञ्चालन गर्दै सङ्गठनका आन्तरिक सबै सङ्गठनका कमिटीहरूलाई सङ्गठनका सम्पूर्ण तहहरूलाई पुनर्गठन भेला सम्मेलन मार्फत आधारभूत कमिटीसम्म हुँदै राष्ट्रिय सम्मेलनमा जाने भनेर हामीले निर्णय गरेका थियौँ। तर गत वैशाख 16 गतेदेखि भएको लकडाउन र अहिले पनि कोभिडको महामारी चलिरहेको यो बेलामा पनि अनेरासुबीउ क्रान्तिकारी आफ्नो 22औं राष्ट्रिय सम्मेलनलाई सम्पन्न गर्नको निम्ति तयारी गरेको छ र त्यो तयारी अनुरूप हामी सम्मेलनलाई सम्पन्न गर्नको निम्ति भर्खरै केन्द्रीय समितिको बैठकले राष्ट्रिय सम्मेलन सम्बन्धी कार्ययोजना तयार गरेको हुनाले त्यो कार्ययोजना मुताबिक राष्ट्रिय सम्मेलनको कार्यक्रमहरू सार्वजनिक गर्न यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र म यो भूमिका सहित हामीले राष्ट्रिय सम्मेलनसँग सम्बन्धित भएर तयार गरेको प्रेस विज्ञप्ति म यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समिति प्रेस विज्ञप्ति। हाम्रो महान तथा गौरवशाली सङ्गठन अनेरासुबीउ क्रान्तिकारीको केन्द्रीय समितिको पूर्ण बैठक मिति 2078 4/29 गते भर्चुअल माध्यमबाट बस्यो। सङ्गठनका अध्यक्ष रञ्जित तामाङको अध्यक्षतामा बसेको बैठकमा विद्यार्थी फ्याक्सन इन्चार्ज कमरेड हितमान साक्य, सङ्गठनका पूर्व अध्यक्ष रमेश मल्ल, पूर्व अध्यक्ष नरेन्द्र नेउपानेको विशेष उपस्थिति रहेको थियो। बैठकले लिएका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। 1. 22औं राष्ट्रिय सम्मेलन। क. अनेरासुबीउ क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन यही 78 असोज 8, 9 र 10 गते काठमाडौँमा गर्ने निर्णय गरिएको छ। ख. राष्ट्रिय सम्मेलनको मूल नारा निम्न अनुसार रहेको छ: शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीका लागि हाम्रो आन्दोलन, राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22औं राष्ट्रिय सम्मेलन। ग. वर्तमान केन्द्रीय समिति राष्ट्रिय सम्मेलन आयोजक समितिमा रूपान्तरण भएको छ। आयोजक समितिकै रूपमा सम्मेलनसम्म केन्द्रीय पदाधिकारी तथा अन्य सदस्यहरूको जिम्मेवारी यथावत रहनेछ। सम्मेलन तयारीको सन्दर्भमा सङ्गठनात्मक काम भाद्र 15 गतेसम्ममा इकाइ, क्याम्पस, पालिका भनेको गाउँपालिका, नगरपालिकाहरूको भेला वा सम्मेलन सम्पन्न गरिसक्ने। भाद्र 25 गतेसम्म जिल्लाहरूको भेला वा सम्मेलन सम्पन्न गरिसक्ने। भाद्र 25 गतेदेखि असोज 1 गतेसम्म प्रदेशहरूको भेला वा सम्मेलन सम्पन्न गरिसक्ने। सम्पूर्ण सबै तहका भेला र सम्मेलनहरू सहमतिका आधारमा गरिनेछ। यो सहमतिका आधारमा भन्ने कुरामा तपाईँहरू सबैलाई थाहा छ, अनेरासुबीउ क्रान्तिकारीको तर्फबाट हामीले 21औं राष्ट्रिय सम्मेलनमा पहिलोपटक निर्वाचन प्रक्रियाद्वारा केन्द्रीय समिति चयन गरेका थियौँ
यद्यपि आधारभूत तहका सबै कमिटीहरू हामीले सहमतिकै आधारमा गरेका थियौँ। आजको कोरोना भाइरसको तेस्रो लहर, बढ्दो तेस्रो लहर, त्यस पछाडि शैक्षिक संस्थाहरू नलागिरहेको सन्दर्भ, परीक्षाहरू चलिरहेको सन्दर्भमा हामीले तलदेखि आधारभूत तहदेखि माथिसम्मका सबै कमिटीहरूलाई निर्वाचनको विधिद्वारा भनेर हामीहरूले विधानले व्यवस्था गरे पनि हामीले यसपटक सहमतिको माध्यमबाट हाम्रा सबै कमिटीहरूलाई अवधाविक गर्ने भन्ने निर्णय गरेका छौँ। सङ्गठनको विधानलाई थप व्यवस्थित गर्न भर्चुअलको माध्यमबाट हामी विधान सम्मेलन गर्नेछौँ। हामीले केन्द्रीय समितिको बैठकमा भनेका थियौँ, हामी राष्ट्रिय सम्मेलनभन्दा अगाडि हामी विधान सम्मेलन गर्छौँ र विधान सम्मेलन मार्फत हाम्रो विधान कस्तो बनाउने, हाम्रा कमिटीहरूको सन्दर्भमा विधानले व्यवस्थित गर्नुपर्ने सङ्गठनको आधारभूत विभिन्न नियमको सन्दर्भमा कसरी व्यवस्थित गर्ने भन्ने हामीले जे सोचेका थियौँ त्यो हामीले भौतिक हिसाबले गर्न नसक्ने अवस्था भए तापनि भर्चुअल्ली हामी 1000 विद्यार्थीहरूलाई, विभिन्न तहका विद्यार्थीहरूलाई सहभागी गराएर भर्चुअल्ली हामी विधान सम्मेलन गर्ने तयारी गरेका छौँ। राजनीतिक तथा वैचारिक काम, जनवादी शिक्षाको क्षेत्रमा प्राप्त उपलब्धि र समाजवादी शिक्षाको मार्गचित्र विशेष बहस कार्यक्रम गरिनेछ। हामीले राष्ट्रिय सम्मेलनभन्दा अगाडि भने राष्ट्रिय क्रान्तिकारीले भन्दै आएको जनवादी शिक्षा के हो र त्यो शिक्षाका आधारहरू के हुन् र हामी आज शैक्षिक अधिकारका हिसाबले कुन ठाउँमा छौँ र शिक्षा क्षेत्रको बारेमा राष्ट्रिय क्रान्तिकारीको योजना एजेन्डा के हो भन्ने बारेमा हामी एउटा अन्तर्क्रिया गरेर अगाडि बढ्नेछौँ। बदलिँदो परिस्थितिमा विद्यार्थी आन्दोलनको कार्यदिशाको सन्दर्भमा हामी एउटा अन्तर्क्रिया गर्नेछौँ। विद्यार्थी आन्दोलनको आवश्यकता र औचित्यमाथि प्रश्न उठेको बेलामा विद्यार्थी आन्दोलनको आवश्यकता छ कि छैन भनेर विभिन्न टिप्पणी भएको बेलामा हामी विद्यार्थी आन्दोलनको कार्यदिशाको सन्दर्भमा एउटा अन्तर्क्रिया गर्नेछौँ। राष्ट्रियता र शिक्षामा स्वाधीनता विषयमा हामी अन्तर्क्रिया गर्नेछौँ। 3वटा अन्तर्क्रिया हामी सम्मेलनभन्दा अगाडि गर्नेछौँ। सकेसम्म भौतिक हिसाबले, भएन भने भर्चुअल्ली हामी यो गर्नेछौँ। कोभिड कहरलाई मध्यनजर गर्दै यस राष्ट्रिय सम्मेलनमा आयोजक समिति सहित 779 जना प्रतिनिधि समावेश गरी 22औं राष्ट्रिय सम्मेलन सम्पन्न गर्नेछौँ। राष्ट्रिय सम्मेलनका लागि विभिन्न समिति र उपसमितिहरूको गठन गरेर सम्मेलनको तयारी गरेका छौँ। मूल व्यवस्थापन समिति अध्यक्ष रञ्जित तामाङको नेतृत्वमा सिङ्गो केन्द्रीय समिति, जो आयोजक समितिमा हामीले बदलेका छौँ, सिङ्गो आयोजक समिति मूल व्यवस्थापन समितिको रूपमा रहनेछ र सम्मेलनलाई सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू बनाइएको छ। उपसमितिहरू मध्येमा प्रतिवेदन लेखन उपसमितिको संयोजकमा सङ्गठनको अध्यक्ष म स्वयं रहने गरी केन्द्रीय कार्यालयका साथीहरू, अध्यक्षदेखि महासचिवसम्मका साथीहरू, अध्यक्ष, उपाध्यक्षहरू र महासचिव रहने गरी प्रतिवेदन लेखन उपसमिति तयार गरेका छौँ। विधान मस्यौदा उपसमिति महासचिव कर्णेल उत्तम अधिकारीको नेतृत्वमा उपमहासचिव लक्ष्मी जोशी, सचिव प्रवीणा अधिकारी, सचिव पवन कार्की, सचिव गजेन्द्र देव र सचिव मदन भुल रहेको उपसमिति विधान मस्यौदा उपसमिति तयार गरेका छौँ। प्रचार प्रसार तथा प्रकाशन उपसमितिमा सङ्गठनका उपाध्यक्ष सुरेन्द्र बस्नेतको संयोजकत्वमा उपमहासचिव तथा प्रवक्ता जीपी मैनाली र केन्द्रीय समितिको सचिव क्षितिज सापकोटा सदस्य रहेको उपसमिति गठन गरेका छौँ। आर्थिक व्यवस्थापन उपसमितिमा उपाध्यक्ष पञ्चा सिंहको संयोजकत्वमा उपाध्यक्ष दिपेश पुन, उपमहासचिव मिलन एमसी र कोषाध्यक्ष केशव रावल रहेको आर्थिक व्यवस्थापन उपसमिति तयार गरेका छौँ। अतिथि व्यवस्थापन यहीँभित्रका र कतिपय विदेशी अतिथिहरूको व्यवस्थापनको निम्ति उपाध्यक्ष कमरेड दीपक देवकोटाको संयोजकत्वमा उपमहासचिव आशा तमु र केन्द्रीय समितिको सचिव नरेश रेग्मी रहेको अतिथि व्यवस्थापन उपसमिति बनाएका छौँ। प्रतिनिधि छनौट तथा अभिलेखीकरण उपसमितिमा उपाध्यक्ष तिलकराज भण्डारीको संयोजकत्वमा सचिवहरू नारायण खनाल, सूर्यनारायण शाह, मदन भट्टराई रहेको प्रतिनिधि छनौट तथा अभिलेखीकरण उपसमिति बनाएका छौँ। मेष तथा मञ्च व्यवस्थापन उपसमिति सङ्गठनका उपाध्यक्ष विजय गौतमको नेतृत्वमा उपाध्यक्ष दीपक जोशी र सचिव अमरजङ साई रहेको उपसमिति गठन गरेका छौँ।
स्वयंसेवक विद्यार्थी स्वयंसेवक उपसमितिमा सङ्गठनका उपाध्यक्ष इन्द्र भुषालको संयोजकत्वमा उपमहासचिव तुकमान महरा, सचिव राजकुमार लिम्बू र स्वयंसेवक विभागका प्रमुख सञ्जय काल्दन रहेको स्वयंसेवक उपसमिति गठन गरेका छौँ। स्वास्थ्य उपसमिति सङ्गठनका उपाध्यक्ष दिपेश पुनको संयोजकत्वमा डाक्टर अच्युत भट्ट, सचिव डाक्टर अच्युत भट्ट र सचिव कल्पना मिया रहेको स्वास्थ्य उपसमिति गठन गरेका छौँ। कार्यालय तथा प्राविधिक व्यवस्थापन उपसमितिमा सङ्गठनका उपाध्यक्ष रवि किरण यादवको नेतृत्वमा केन्द्रीय कार्यालयको जनशक्ति रहने गरी हामीले उपसमिति गठन गरेका छौँ। समसामयिक विषयमा बैठकका अन्य निर्णयहरूमा चिकित्सा शिक्षा आयोगद्वारा मेडिकल र पारामेडिकल अध्ययनका लागि लिएको प्रवेश परीक्षामा क्षमताभन्दा थोरै विद्यार्थी मात्र उत्तीर्ण गरिएको हुँदा तत्काल पुनः प्रवेश परीक्षाको निम्ति पुनः प्रवेश परीक्षाको मिति सार्वजनिक गरी विद्यार्थीहरूलाई देशभित्रै अध्ययनको वातावरण बनाउन जोडदार माग गर्दछौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूले उठाएका न्यायपूर्ण मागहरूलाई सार्थक वार्ताबाट हल गर्नुको सट्टा प्रहरी र भाटाका लठैत प्रयोग गरी विद्यार्थीलाई निर्ममतापूर्वक दमन गर्ने हरकतले सीमा नागेको छ। विश्वविद्यालयलाई महिनौसम्म अस्तव्यस्त बनाउने नालायक उपकुलपतिलाई तत्काल बर्खास्त गर्दै खुला प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गरेर अविलम्ब समस्या समाधान गर्न हामी जोडदार माग गर्दछौँ। विभिन्न इन्जिनियरिङ क्याम्पसहरूमा शुल्क वृद्धिको विरुद्धमा भइरहेको आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्दै कोरोनाको समस्यामा असुल गरिएको शुल्क घटाउन अहिले बढाइएको शुल्क तत्काल फिर्ता गर्न माग गर्दछौँ। यस्तै इन्जिनियरिङ कलेजहरूको शुल्क निर्धारण आयोग गठन गरी देशभरका क्याम्पसमा एउटै शुल्क निर्धारण गर्न माग गर्दछौँ। पूर्वाञ्चल विश्वविद्यालय लगायतका विश्वविद्यालयमा अपारदर्शी ढङ्गले मापदण्ड मिचेर सम्बोधन दिने चलखेल भइरहेको पाइएकाले त्यसलाई तत्काल रोक्न जोडदार माग गर्दछौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार अनियमिततामा संलग्न उपकुलपतिलाई बर्खास्त गर्दै खुला प्रतिस्पर्धाको आधारमा नयाँ उपकुलपति नियुक्त गरेर अविलम्ब समस्या समाधान गर्न माग गर्दछौँ। विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त गरेका शिक्षण संस्थाले जथाभावी शुल्क असुल गरी विद्यार्थीमाथि लुट मच्चाइरहेका छन्। त्यस्ता कलेजमाथि कडा अनुगमन गरी कारबाही गर्न असंवैधानिक रूपमा खोलिएका शिक्षण संस्था तत्काल बन्द गर्न माग गर्दछौँ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा इन्जिनियरिङ, मेडिकल, वाणिज्य, कानुन लगायतका विषयमा कोटा थप गर्न माग गर्दछौँ। कक्षा 11 र 12 मा दिँदै आएको छात्रवृत्ति कार्यान्वयनको सन्दर्भमा सहरका विद्यालयमा कठिनाइ उत्पन्न भएको हुनाले तत्काल कार्यविधि बनाई छात्रवृत्ति सहज बनाउन माग गर्दछौँ। सिटिबिटीको परीक्षा केन्द्र थप गरी प्रवेश परीक्षा सञ्चालन गर्न र छात्रवृत्तिलाई थप व्यवस्थित र पारदर्शी बनाउन माग गर्दछौँ। रञ्जित तामाङ, अध्यक्ष, राष्ट्रिय क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलन आयोजक समिति। हाम्रो सङ्गठनको तर्फबाट केन्द्रीय समितिले गरेका निर्णयहरू, राष्ट्रिय सम्मेलन केन्द्रित गरेका निर्णयहरू मैले सार्वजनिक रूपमा पत्रकार साथीहरूलाई मैले यहीँ राखेँ।